अब रत्नपार्क लगायत साथै पशुपति एरिया साथै पशुपतिको गुहेश्वरी एरियामा चाहिँ अब खाना बाँड्न चाहिँ नपाउने भनेर चाहिँ स्थानीय तहले भनेको छ। तर उहाँहरूको लागि विकल्प के छ त? स्थानीय तहले उहाँहरूका लागि चाहिँ विकल्प के गरिएको छ? पुण्य गौतम अङ्कल पनि आउनुहुन्छ होला भनेर फोन गरेर बोलाएको। अस्ति तिहारको दिन पनि उहाँलाई फोन गरेर फर्स्टमा हजुरले इन्भाइट गर्नु। हो अस्ति तिहारमा पनि नाचेको। हजुर, भनेपछि अब यत्रोजना 300-400 जनालाई चाहिँ भोलिबाट चाहिँ भोकभोकै सडकमा छोडिनु त हुनुपर्ने अवस्था हामी आउन दिँदैनौँ। हैन, दुःख चाहिँ लागिरहेछ, तर सरकारले यो कामलाई यो व्यवस्थापन चाहिँ हेरोस् भन्ने हाम्रो चाहना चाहिँ सडकमा भएको व्यक्तिलाई सरकारले हेऱ्यो भने हामीलाई रोडमा आउने इच्छा छैन। तर भोलिको दिन सरकारले हेरेन भने हामी सिंहदरबारमा हामी यी व्यक्तिलाई लिएर जानेछौँ। बाटो पनि म्यानेज गरौँ है त्यहाँ। त्यो भाइहरूलाई त्यो अङ्कललाई बोलाउँछ। टन्न खाऊ टन्न। के सरकारले खुवाउने नभए पनि प्राइभेट सेक्टरबाट खुवाउनु पर्छ। हामी सबै मिलेर भोको चाहिँ कसैलाई राख्नु हुँदैन। यिनीहरूलाई नि यसरी भोकै राख्यो भने बुढा मान्छेहरूलाई पनि झन् बिराम लागेर अर्कालाई पनि सर्न सक्छ। भोका नाङ्गा असहाय बेवारिसे व्यक्तिहरू कोही पनि नेपालमा मर्नु नपरोस्। तर यहाँ काठमाडौँ नगरपालिकाले भनेको छ काठमाडौँमा कोही पनि गरिब भएको चाहिँ देख्न नपरोस्। यो एकदम विडम्बनाको चाहिँ प्रश्न रहेको छ। आदरणीय दर्शकबिन नमस्कार, म दीपक गुरुङ। यो लकडाउन भएदेखि चाहिँ यो लामो समयदेखि विभिन्न समाजसेवीहरूले यो सडकमा खाना खुवाउने कार्य गरिँदै आएको छ। तर यो कार्यलाई अब भोलिदेखि चाहिँ रोकिनुपर्छ भनेर चाहिँ स्थानीय तहले भनिएको छ। किनकि नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। तर ती व्यक्तिहरू जो सडकमा बेवारिसे रूपमा हिँड्ने व्यक्तिहरू जो चाहिँ जबलेस व्यक्तिहरूका लागि चाहिँ खानाको व्यवस्था कसले गर्दछ त? यो गहन प्रश्न रहेको छ। र भोलिदेखि चाहिँ अब रत्नपार्क लगायत साथै पशुपति एरिया साथै पशुपतिको गुहेश्वरी एरियामा चाहिँ अब खाना बाँड्न चाहिँ नपाउने भनेर चाहिँ स्थानीय तहले भनेको छ। तर उहाँहरूको लागि विकल्प के छ त? स्थानीय तहले उहाँहरूका लागि चाहिँ विकल्प के गरिएको छ? यसको लागि हामीले यहाँ आज खाना पनि बाँड्दै हुनुहुन्छ राजु शेर्पा लगायत पुण्य गौतम लगायतका व्यक्तिहरूले आज मासु भात सहित यहाँ 400 जना व्यक्तिहरूलाई चाहिँ खाना बाँड्दै हुनुहुन्छ। त्यसको विकल्प के हुन सक्दछ त? यो प्रश्न पनि हामी उहाँहरूसँग गर्दैछौँ पक्कै पनि। र सम्भव भएसम्म यहाँको स्थानीय तहलाई सोध्ने हामीले प्रयास गर्नेछौँ। र सम्भव नभए चाहिँ हामीले यहाँ खाना बाँड्ने समाजसेवी साथै पुण्य गौतमसँग यो प्रश्नको चाहिँ जवाफ हामी उहाँसँग लिनेछौँ। उहाँहरूले कस्तो सजेसन दिनुहुन्छ? पक्कै पनि भोका नाङ्गा असहाय बेवारिसे व्यक्तिहरू कोही पनि नेपालमा मर्नु नपरोस्। तर यहाँ काठमाडौँ नगरपालिकाले भनेको छ काठमाडौँमा कोही पनि गरिब भएको चाहिँ देख्न नपरोस्। यो एकदम विडम्बनाको चाहिँ प्रश्न रहेको छ। किनकि काठमाडौँलाई चाहिँ गरिबको सहर भनेर चाहिँ चिनाउन नपरोस् भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ। तर बेवारिसे असहाय व्यक्तिहरू अहिले कहाँ गएर खाने, कसरी चाहिँ जीविकापार्जन गर्ने? न त उहाँहरूका लागि कुनै व्यापार व्यवसाय राम्रोसँग सञ्चालन रहेको छ। उहाँहरू अहिले कमाएर अहिले खानुपर्ने व्यक्तिहरू रहेको छ। तर उहाँहरूका लागि सोचिदिने व्यक्ति यहाँ कमै देखिन्छन्। हामी यो विषयमा केही कुराकानी गर्दैछौँ। साथै आज खाना बाँड्ने तयारी रहेको छ, उहाँहरूसँग केही कुराकानी गर्दैछौँ। सम्भव भएसम्म खाना आउने व्यक्तिहरूसँग पनि पक्कै पनि कुराकानी गर्दैछौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र अन्तिम समय हेरेर आफ्नो मनमा लागेको प्रश्न जिज्ञासा र कुनै आफूलाई लागेको तर्कहरू छन् वा तपाईँहरूलाई कुनै सजेसन छन् भने पनि आफूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म चाहिँ अब केही यहाँ भएका व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। दर्शकबिन यहाँनिर चाहिँ लगभग धेरैजनालाई चाहिँ लामो समयदेखि उहाँहरूले लकडाउनदेखि नै यो खाना बाँड्ने कार्य गर्दै हुनुहुन्छ। तर भोलिदेखि दुःखको कुरा यहाँ चाहिँ खाना बाँड्न पनि प्रतिबन्ध भनेर चाहिँ यहाँको स्थानीय तहले चाहिँ भनेको छ। र आज चाहिँ विशेष गरी मासु भात खुवाउनु भएको छ।
राजु सर हुनुहुन्छ, त्यसै गरी पिएचडी स्कलर साथै खरवक्ता पुण्य गौतम पनि हुनुहुन्छ। सर यो किन भोलिदेखि यस्तो बन्द गर्न लागेको चाहिँ के कारण हो खास? आस्था पनि छिन्, आस्था पनि जिज्ञासु छिन्, यहाँ बाँड्न खोजिरहेकी छिन्। राजु सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रतिबन्ध भन्दा पनि समुदायमा कोरोना फैलिने खतराको कारण चौरमा यसरी नबाँडौँ भन्ने खालको स्टेटमेन्ट आएको देखेँ। तर म एउटा कुरा भन्न चाहन्छु, तपाईँसँग सोल्युसन के छ, वाट इज द अल्टरनेटिभ? त्यो बिना ठ्याक्कै बन्द गर्नु भनेर भन्नु भएन, किनभने घाँस खोसिएका, बाँस उटिएका, घाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको आधारभूत आवश्यकताको निम्ति तडपिएका अहिले इकोनोमिस्टहरूले, म पनि युनिभर्सिटीको एउटा हुन त पिएचडी स्कलर भए पनि, यता पोलिटिकल साइन्सको भए पनि इकोनोमिक्सको पनि एउटा स्टुडेन्ट हुँ र गरिबीको रेखामुनि 12 लाख मान्छे धकेलिए। अब बिलो पोभर्टी लेभलका मान्छे कसरी खालान्, कसरी व्यवस्थित गर्ने भन्ने कुरा सोच्नुपर्छ। खाना त खुवाउने नै हो, तर कहाँ? पार्टी प्यालेसमा कि कुनै ठाउँमा कि अहिले चौरमा नगरेर सामाजिक दूरी कायम गर्ने कि खाना चाहिँ खुवाउनु पर्छ भन्ने मान्यता हाम्रो छ। र पुण्य सर आज के मासु भात नै खुवाउनु भयो? ए साँच्ची सुन्नु न, त्यो माथि दिउँ न। छिटो गरौँ, छिटो चाँडो हजुर कहाँ जाउँ? यतातिर खप्दै जाउँ न। छिटो गरौँ अब, छिटो गरौँ। राजु सर ल, आस्था, म राजु सर तीनजनाले यहाँ बाँड्ने है। ओके समीर सर, समीर ल ल। आस्थालाई चाहिँ सबभन्दा मिठो मासु के को? मलाई चिकन। वाउ, चिकन। तर त्यति धेरै मासु खाँदैन घरमा, मम्मीहरूले भेज र चिकन बनाउनुहुन्छ। यो खाना चाहिँ कहाँ बन्छ राजु सर? आज हामीले यहीँ बनाएको, यहीँ गुसिरी अगाडि नै बनाएको हामीले खाना। कति म्यान पावर चाहिँ कतिजना? हाम्रो मेन पावर लगभग 11 जना हुनुहुन्छ, 11-12 जना। यो झन्डै आज 400 भन्दा बढी हुनुहुन्छ। 400 भन्दा बढी। कति टाइम लाग्यो? हामीलाई त्यही लगभग 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा लाग्यो भनौँ न। 11 जनालाई? हजुर हजुर, एकदम कोही प्याज ल्याउने, कोही लसुन ल्याउने, कोही केलाउने, कोही काट्ने, यसरी नै गरिरहेछ। र आज अन्तिम दिन हाम्रो दुःख लागिरहेको होला तपाईँहरूलाई त्यसरी सेवा गर्न? अब पाइन्छ कि पाइन्न भन्ने? पाइन्छ कि पाइँदैन दुःख चाहिँ लागिरहेछ। तर सरकारले यो कामलाई, यो व्यवस्थापन चाहिँ हेरोस् भन्ने हाम्रो चाहना चाहिँ सडकमा भएको व्यक्तिलाई सरकारले हेऱ्यो भने हामीलाई रोडमा आउने इच्छा छैन। तर भोलिको दिन सरकारले हेरेन भने हामी सिंहदरबारमा हामी यी व्यक्तिलाई लिएर जानेछौँ, यी भोका नाङ्गालाई लिएर जानेछौँ हामी। हो कि राजु सर, यसलाई यसो गरी व्यवस्थित गर्नु पर्ला, जस्तो खाना खुवाउने कामलाई निरन्तरता दिने। तर कहाँ खाना खुवाउने? जस्तो अहिले कोरोना समुदायमै फैलिएको आशंका छ, त्यसकारण व्यवस्थित तरिकाले म पुण्य गौतम पनि तपाईँहरूसँग जहाँ जानुपर्छ तयार छु। पार्टी प्यालेस अथवा कुनै एउटा चौर प्राङ्गण, सामाजिक दूरी कायम गरेर, मास्क सेनिटाइजर प्रयोग गरेर, मान्छेको भिडभाड नगरेर व्यवस्थित तरिकाले खुवाउनुपर्छ। सके सरकारले खुवाउने, नभए पनि प्राइभेट सेक्टरबाट खुवाउनु पर्छ। हामी सबै मिलेर, भोको चाहिँ कसैलाई राख्नु हुँदैन। अनि पत्रकार मित्र, यहाँ के छ इन्ट्रेस्टिङ कुरो भने आज यो 13औं दिनको पुण्यतिथि कसको? हाम्रो एकजना शेर्पाजीको 13औं दिनको तिथिमा हामीले आज यहाँ यो व्यवस्थित तरिकाले मासु सहित यहाँ गरिब गुरुवा, असहाय रोगीहरूलाई खुवाउनु पर्छ भनेर आज देख्नु भएको छ नि, इतिहासमै सबभन्दा ठुलो लाइन। एकदम व्यवस्थित तरिकाले उहाँले खाना बाँड्नु भएको छ र मलाई पुण्य गौतमजी तपाईँ जसरी पनि आइदिनु होला, बाँड्नुपर्छ भनेको हुनाले म आएको छु। अनि भोलिबाट चाहिँ उहाँहरू भोकै बस्ने? होइन, भोकै नबस्ने, खुवाउन त खुवाउने हो, तर कुन ठाउँमा भन्ने कुरो चाहिँ प्रमुख हो। तर मान्नुहोस्, यो चौरमा बसेर खुवाएको चाहिँ आज यो अन्तिम दिन हो भनेर हामी कल्पना गर्न चाहँदैनौँ, तर त्यस्तो अवस्था आयो, मलाई पनि एकदम चिन्ता लागेको छ। भनेपछि उहाँहरूलाई यहाँ चाहिँ भोलिबाट खाना खुवाउन नपाउने भनेर यो उर्दी छ, चिठी छ, तर व्यवस्थित ठाउँमा, अब सरकारी तहबाट पनि व्यवस्थित ठाउँमा खुवाउनु पर्छ। कुनै पार्टी प्यालेस अथवा काहीँ म्यानेज गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र म पुण्य गौतमले, राजु शेर्पाजी लगायत यो टिमलाई साथ दिनेछ। म जहिले पनि भोका नाङ्गा गरिब उत्पीडितको पक्षमा छु। आउ त तिमीले पनि के गर्यौ आज? के गर्यौ आस्था? आज हामीले चाहिँ यहाँ मामहरू बाँड्यौँ, तरकारी बाँड्यौँ। आज चाहिँ राज अङ्कलको बर्थडे भएर पनि हो, हामीले गुयोसरी नै बनाएको। अनि अघि नै ऊ एउटा बालाई देखेको थिएँ कि, अनि उहाँलाई अस्ति पनि भेटेको थिएँ। उहाँ नानी आस्था केसी भविष्यमा हिरोनी बन्न चाहन्छन् रे। कति इयर्स ओल्ड तिमी?
11 इयर्स ओल्डमा जम्मा 11 वर्षमा समाजसेवामा यत्रो दिलचस्पी आज पुण्य गौतम अङ्कललाई फोन गरेर तिमीले पनि बोला हो कि होइन उसले फोन गरेको मलाई खाने बेला अनि पुण्य गौतम अङ्कल पनि आउनुहुन्छ होला भनेर फोन गरेर बोलाएको अस्ति तिहारको दिन पनि उहाँलाई फोन गरेर फर्स्टमा हजुर इन्भाइट गरेँ हो अस्ति तिहारमा पनि नाचेको हजुर भनेपछि अब यत्रोजना 300-400 जनालाई चाहिँ भोलिबाट चाहिँ भोकै सडकमा छोडिनु भोकै त हुनुपर्ने अवस्था हामी आउन दिँदैनौँ हामी जसरी पनि खाना खुवाउँछौँ तर यसरी चौरमा गर्ने कि अथवा व्यवस्थित गर्ने भन्ने कुरोमा लेट बी कन्सिडर अनि यो चाहिँ कसले गरेर चाहिँ भन्नुभएको हो त्यसो भने होइन यो त कुन कुरा यो खाना चाहिँ यहाँ बन्द गर्ने भन्ने होइन यो पहिलेदेखि अलिकति अगाडिदेखिको उर्दी हो तर त्यो उर्दीको वास्तवमा यो भोकको अगाडि केही कुरा पनि प्रमुख हुँदैन गौण हुन्छ त्यसकारण भोक जबरजस्त एउटा ऊ हो वास्तवमा मान्छे भोकको अगाडि नतमस्तक हुन्छ भोक लागेको बेला भोकलाई भोजन चाहिन्छ निन्द्रालाई ओछ्यान चाहिन्छ यो आधारभूत आवश्यकता हो पेटमा जब भोकको सारङ्गी भेटिन्छ मान्छेलाई अरू कुरोको ध्यान हुँदैन अब हामी खाना बाँड्ने काममा दत्तचित्त हुन्छौँ अलिक छिटो छिटो गरौँ भन्ने कुरा आयो साथीहरूको म अलिकति मद्दत गरिदिन्छु ए भाइहरू है यता आऊ न यता आऊ तपाईँ चोक्टा हालिदिनुहोस् म झोल हालिदिन्छु है त ल म झोल हालिदिन्छु तपाईँ चोक्टा हाल्नु बाबुलाई र आज यो गुहेश्वरी पशुपतिभन्दा तल धेरैजना लगभग 300-400 जनालाई चाहिँ खाना खुवाउने चाहिँ अन्तिम दिन भनेर भनेको छ तर यत्रोजना चाहिँ के गर्नुहुन्छ त भोलिबाट यसरी ल मैले रस थपेको छु राजु सरले चोकमा भएका व्यक्तिहरूले चाहिँ होइन यो होइन अब पाउनुपर्छ हामीले त यसको डिमान्ड गर्छौँ यो जसरी पनि हामीले खाना खुवाउनु पर्छ यी सानी नानी आस्था त आएकी छिन् कता नानु भातको पनि म्यानेज गरौँ है त्यहाँ त्यो भाइहरूलाई त्यो अङ्कललाई बोलाउँछ टन्न खाउँ टन्न ल भाइ यता भाइ यता र धेरै लाइन रहेको छ खाना खुवाउने व्यक्तिहरू यहाँ लगभग 1 किलोमिटरै हुनुहुन्छ होला लगभग यो पशुपति यो गुहेश्वरी प्राङ्गणमा र भोलिबाट चाहिँ यहाँको स्थानीय तहबाट चाहिँ खाना खुवाउने काम चाहिँ यहाँ नगर्न भनेर भनिएको रहेछ र यो अलिकता यो दुःखको कुरा पनि रहेको छ पुऱ्याउनु पर्छ सबैलाई झोल मात्रै यहाँको मान्छे खोइ हाल्दैन न यस्तो शब्द भन्ने हुन्छ हो इङ्ग्लिस आउँदैन दुईटा भाग नल्याऊ भाइ चोक्टा के भन्छ समीर भाइ ओ समीर भाइ अरू भाइहरूलाई पनि बोलाउनु पऱ्यो कि यता आउनु यता आउन हेलो चित्त भएर मलाई बोलाइदिनु भयो म नुवाकोट पुगिसकेको मान्छे यहाँ आएको छु र यहाँ तपाईँले देख्नु भएको छ इतिहासमै यति ठुलो लाइन तपाईँले सायद देख्नु भएको छैन उहाँ प्रचार प्रसार त्यति चाहनुहुन्न कुनै मिडियाको ग्याङ गिरोहवाले खडा गर्नुहुन्न तर राजु शेर्पाजीले गरेको यो काममा म पुण्य गौतमको जहिले पनि साथमा साथ हातमा हात हुन्छ सम्भवतः सबैभन्दा ठुलो एउटा शेर्पाजीको पुण्यतिथिमा यहाँ हामी खुवाइरहेका छौँ मासु पनि छ भात पनि छ व्यवस्थित तरिकाले र आस्था नानु पनि यहाँ आएकी छिन् यिनले पनि खुवाउने यो भविष्यको हेर्ने राजुजी केही भनिदिनुहोस् के भन्नुहुन्छ त सर यस्तो
अब अवस्था आइपुग्यो होइन ठिक छ पर्यो होइन? यस्तो छ अब यी सबै यहाँ जति पनि छन् अब काम गर्ने पनि छन् नगर्ने पनि छन् यहाँ कति गरिब पनि छन् दुखी पनि छन् यसमा त छनौट पनि गर्नुपर्छ तर म चाहिँ के भन्छु भने उहाँहरूको प्रतिक्रिया के छ भने हामी भोलिदेखि कहाँ खाने त हामीलाई कुली दिने हामीलाई काम पनि दिनु सकेको छैन कसैले काम गर्नु गयो खोज्नु गयो पाइँदैन तपाईँहरूले हामीलाई यसो एक दुई छाक खाना दिइरहनु भएको थियो हामी बाँचिरहेको थियौँ अब हामी भोको मर्ने भयौँ होइन हामीलाई कुली दिने त अब हामी कहाँ जाने हामीलाई देखाउनु पर्यो नि त बाटो हामीलाई काम दियो भने हामी काम गर्छौँ हामी आउँदैनौँ सडकमा काम गरेपछि हामी कोठाबाल तिर्छौँ भन्ने कुरा उहाँहरूको प्रतिक्रिया छ हामीले के भन्ने अब यहाँ धेरै घाउचोट लागेका व्यक्तिहरू छन् धेरै चाहिँ अब घरबिन भएर चाहिँ भाडा नभएर सडकमा सुतेका व्यक्तिहरू छन् त्यो व्यक्तिलाई चाहिँ एकचोटि सरकारले हेरोस् के उहाँहरूलाई सोध्नु परोस् सोध्नुहोस् उहाँ सरकार आएर जो पनि उहाँको नेतृत्व अहिले सरकारमा हुनुहुन्छ उहाँहरू आउनु पऱ्यो के छ तपाईँहरूलाई काम गर्नु सक्नेलाई उहाँहरूलाई रोजगार दिनु पऱ्यो नसक्नेलाई होइन एकदम चाहिँ अब अपाङ्ग असहायहरूलाई तिनीहरूलाई कसरी हुन्छ उहाँलाई व्यवस्थापन गर्नु पर्यो त्यो गर्नु पर्यो नि त सरकारले तपाईँहरूलाई चाहिँ स्थानीय तहले चाहिँ खाना नखुवाउनु भनेर चाहिँ भन्नुभएको हो कि कसैले भन्नुभएको हो? हामीलाई त स्थानीय तहले भन्दा पनि हामीलाई त अब हामीलाई प्रहरी चाहिँ दाजुभाइले साथीहरूले पनि अब नबाँडिदिनु होला हामीलाई माथिबाट चिठी आइसकेको छ तपाईँहरूले भिडभाड नगरिदिनु त्यसको विकल्प चाहिँ के भन्नुभएको छ त उहाँले विकल्प चाहिँ अब हामीलाई चाहिँ खासै के भन्नुभएको छ हाम्रो साथीहरू दिदीहरू उहाँहरू मिटिङमा चाहिँ बसिरहनु भएको छ हामी एक दुई दिन हेरौँ उहाँले अब चाहिँ अब राम्रो तरिकाले हामीलाई उ गर्नुभयो भने हामी ठिक छ उहाँहरूसँग हामी रेस्पोन्स गरेर जान्छौँ यति उहाँले गर्नुभयो भने हामी अगाडि बढ्छौँ उहाँलाई भोका नाङ्गा हामी राख्छौँ भोका नाङ्गालाई जसरी पनि खाना खुवाउनु पर्छ भन्ने कुरो छ भोकालाई भोजन निन्द्रालाई ओछ्यान चाहिन्छ भन्ने आस्था के भन्छौ ल खाना राजु अङ्कल पुण्य अङ्कलले बाँडेको छेउमा के भन्नुहुन्छ नानी तपाईँ? मैले चाहिँ यिनीहरूलाई नि यसरी भोकै राख्यो भने बुढा मान्छेहरूलाई पनि झन् बिरामी लागेर अर्कालाई पनि सर्न सक्छ अनि यिनीहरू अशिक्षित मान्छेहरूलाई पनि सानो सानो बालकहरूलाई पनि शिक्षित बनाउने सरकारले पनि हामीलाई सहयोग गर्नुपर्ने तर सरकारले चाहिँ विदेशबाट पठाएका यिनीहरूलाई हामीहरूको लागि चाहिँ यिनीहरूले आफै खाइदिने आफै लुकाइदिने गरेर चाहिँ अहिले हाम्रो यो नेपाल छ नि नेपालमा चाहिँ अशिक्षित भएको मान्छेहरूलाई शिक्षित बनाउनको लागि विदेशबाट पठाएको पैसा पनि सरकारले खाएर अहिले अशिक्षितको मान्छेहरू अशिक्षित नै छन् धनीहरूले त धनी नै छन् यिनीहरूले अलिअलि पैसा पनि अब भोलि तिमीले देश हाँक्नुपर्छ तिमी जस्तो मान्छेले राजुजी हामीले मद्दत गर्छौँ अब हामी सबै मिलेर ल खाना बाँडौँ पुण्य सर तपाईँ त नेकपाको नेता पनि हुनुहुन्छ के हुन्छ त पहल यस्तो होइन पहल त व्यापक हुन्छ पहल के व्यापक हुन्छ भने जसरी पनि भोका नाङ्गालाई होइन पहल भनेको यहाँ तपाईँसँग दन्तमजान गर्नु अहिले जरुरी छैन हामी यति भन्छौँ कि हामी भोका नाङ्गालाई भोकै छाड्दैनौँ भोकालाई हामी भोजनको प्रबन्ध गरेरै छाड्छौँ राजुजी हामीले सङ्कल्प ल्याएको छौँ नयाँ तरिकाले हामी जान्छौँ भनेपछि भोलिबाट पनि उहाँले चाहिँ खाना चाहिँ पाउनुहुन्छ तर व्यवस्थित तरिकाले हामी गर्छौँ अझ व्यवस्थित तरिकाले हस् थ्याङ्क यू अन्य कार्यक्रम के छ नि त अब चाहिँ सकियो हो तपाईँहरू खाना अन्य कार्यक्रम हाम्रो आजको लागि यति नै हो होइन हाम्रो भोलि अब के हुन्छ अब एकचोटि हामी मिटिङमा बस्छौँ होइन कवि अलविदा ना कहना भने जस्तो हामी व्यवस्थित तरिकाले लान्छौँ एकदम हस् धन्यवाद थ्याङ्क यू